नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। वैदेशिक रोजगार कार्यालय तहाचलमा शुक्रबारदेखि संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको सुरुवात। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठद्वारा संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीको शुभारम्भ। सरकारले अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हक हितभन्दा बाहेक अन्य कुनै पनि निर्णय नगर्ने श्रम मन्त्री श्रेष्ठको दावी। सरकारले संस्थागत रूपमा श्रम स्वीकृति अनलाइन प्रणाली लागू गर्दा मेन पावर कम्पनीका प्रतिनिधिहरूको रोजगारी गुमेको गुनासो आउन थालेको उल्लेख। संस्थागत श्रम स्वीकृति अनलाइन प्रणाली लागू भएसँगै सेवाग्राही मेन पावरका प्रतिनिधिहरूले आफ्नो कार्यालयबाट नै काम गर्न सकिने। संस्थागत श्रम स्वीकृति अनलाइन मार्फत हुँदा सेवाग्राहीहरूले छिटो छरितो र गुनासो रहित सेवा हुने अपेक्षा। अब एक हप्तापछि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन प्रणालीबाट नै गर्ने तयारी। जानकारी। आसन्न स्थानीय तह निर्वाचनका सन्दर्भमा नेकपा माओवादी केन्द्रको बसेको छ बैठक। केन्द्रीय कार्यालयको विस्तारित बैठकमा उपलब्ध पूर्व स्थायी समिति सदस्य र प्रदेश इन्चार्जहरू उपस्थित। बैठकमा अध्यक्ष दाहालद्वारा तालमेलको विषय निकै पेचिलो र असहज भएको स्वीकार। सकेसम्म सबै ठाउँमा काङ्ग्रेससँग बार्गेनिङ गरेर तालमेलको प्रयास भइरहेको दाहालद्वारा ब्रिफिङ। नेकपा एकीकृत समाजवादी जसपालाई लक्षित गर्दै अन्य दलहरूले आफ्नो हैसियतभन्दा माथि शक्ति भएको दावी गरेकाले तालमेलको विषय कठिन भएको दाहालको भनाइ। राजनीतिक परिवर्तन उल्टाउन खोज्नेहरूका विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाइ। गत वर्ष गणतन्त्र नै उल्टाउने षड्यन्त्र भएको भन्दै माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्टाउन नदिने प्रतिबद्धता समेत व्यक्त। देशलाई सामाजिक न्याय सहितको समतामूलक बनाउने अभियानमा माओवादीको रहेको पनि झुक्यो। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर सबै पालिकाहरूमा प्रतिनिधि पठाउने। सहमहामन्त्रीहरूलाई प्रदेश तहमा र प्रदेश र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाइने। स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत विभिन्न उपसमितिहरू पनि गठन। ललित कला क्षेत्रको समग्र विकासको कामलाई राज्यले अझै प्रभावकारी बनाउँदै लैजानु पर्नेमा उपराष्ट्रपति नन्दबहादुर पुनको जोड। ललित कला क्षेत्रको समग्र विकास, त्यसका कलाकारहरूप्रति सम्मान र उनीहरूको भविष्यका लागि राज्यले अझै प्रभावकारी ढङ्गले काम अघि बढाउनु पर्ने उपराष्ट्रपति पुनको तर्क। विश्वमा नेपाल र नेपालीको गौरवलाई बचाइराख्ने पनि ललित कलाको माध्यमबाट योगदानहरू पुर्याउँदै जानुपर्ने धारणा। प्रतिष्ठानलाई पनि ललित कलाका कलाकारहरूको समस्या र चुनौतीहरूलाई समाधान गर्दै अघि बढ्नका लागि आग्रह। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने। मन्त्री परिषदको बुधबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAIDबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय। कोटकोट कर्णाली अर्ध जलाशय युक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सानी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय। राष्ट्रिय आवास कम्पनी लिमिटेडको अध्यक्ष रामआधार कपारको राजीनामा स्वीकृत गर्ने पनि मन्त्री परिषदको बैठकको निर्णय। सुपारी आयातलाई व्यवस्थित गर्नका लागि सरकारले कच्चा पदार्थ आवश्यक उद्योगलाई नै आयात गर्न दिने नीति लिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बढेको दावी। केही व्यापारीहरूलाई सुपारी आयातमा अनुमति दिँदा समस्या आएको मन्त्री बढेको भनाइ। अघिल्लो सरकारले परिणामलाई समेत ख्याल नगरी केही व्यापारीहरूलाई सुपारी आयात गर्न दिएकाले अहिले समस्या आएको उहाँको आरोप। विगतमा केही व्यापारीले सुपारी आयात गर्ने तर नेपालमा केही प्रतिशत देखाएर बाँकी अन्य देशमा निर्यात गर्नाले सुपारी आयातमा समस्या रहेको मन्त्री बढेको भनाइ। नेपाली काङ्ग्रेसका सांसद प्रकाश स्नेहीद्वारा सरकारले उद्योगीहरू बाहेकलाई सुपारी आयात गर्न अनुमति दिए स्वीकार नहुने चेतावनी। देशभरका सबै पान तथा सुर्ती पसलहरूलाई 1 रुपियाँ लगाएर भए पनि करको दायरामा ल्याउन सरकारसँग माग। मन्त्री परिषदले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मन्त्री परिषदद्वारा सिफारिस गरेका विभिन्न देशका 20 जना राजदूतहरू उप उजुरी आह्वान। 10 दिन समय दिएर सरकारले सिफारिस गरेर पठाएको राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय बैठकले गरेको जानकारी। प्रस्तावित राजदूतहरूको उजुरीमाथि पनि संसदीय समितिले छानबिन गरेपछि उनीहरूको योग्यता, क्षमता र कार्य योजनाको मूल्याङ्कन गरी समितिले उनीहरूको नाम अनुमोदन गर्ने। समितिले अनुमोदन गरेका राजदूतहरूलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था।
काठमाडौँ महानगरपालिकाद्वारा फोहोर वर्गीकरण गर्न फोहोर उत्पादनकर्तालाई आग्रह। महानगरद्वारा सूचना जारी गर्दै फोहोरको पृथकीकरण कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह। फोहोर पृथकीकरण गरी कुहिने फोहोर सङ्कलन गर्न आउने दिन कुहिने फोहोर मात्रै र नकुहिने फोहोर सङ्कलन गर्न आउने दिन नकुहिने फोहोर मात्रै सङ्कलन गर्ने महानगरद्वारा जानकारी। स्रोतमा नै फोहोरको पृथकीकरण नगरेमा फोहोर सङ्कलन नगर्ने र जरिवाना हुने महानगरपालिकाको भनाइ। सत्ता गठबन्धनको भागभण्डा मिलाउन बाँकीमा रस्साकस्सी गठबन्धन नहुने हो भने नेपालगञ्ज उपमहानगर नै गठबन्धनको हातबाट फुत्किने चुनौती। बाँकीको नेपालगञ्ज महानगरमा राप्रपाका धौल शमशेर राणा बनेका थिए विजेता। यसपटक नगर प्रमुखका नदोहोरिने राणाको घोषणा। नेपालगञ्जमा सत्ता गठबन्धनभित्र मेयर नछोड्ने कङ्ग्रेसको अडान। जसपाका सांसद मोहम्मद इस्तियाक राईको क्षेत्र भएकाले जसपाको पनि नेपालगञ्ज उपमहानगरपालिकामा दाबी। मोहम्मद इस्तियाक राईसँग प्रतिनिधि सभामा पराजित उम्मेद्वार एमालेका तर्फबाट मेयरमा प्रतिस्पर्धी भएकाले स्थानीय निर्वाचनमा आफ्नै उम्मेद्वारद्वारा विजयी हुने दाबी। यदि काङ्ग्रेसले उपमहानगरमा नछाड्ने हो भने एमाले जितेका 4 पालिकामा मात्रै गठबन्धन गर्ने र अन्यमा एक्लै लड्ने गठबन्धनमा राय राख्दै जसपा बैठकबाट बाहिरिने। मोहम्मद इस्तियाक राईसँग प्रतिनिधि सभामा पराजित बनेका सूर्य चिन्ह लिएर उठेका प्रभावशाली नेता पशुपति दयाल मिश्र एमाले प्रवेश। धौल शमशेरले नउठ्ने घोषणा गरेसँगै राप्रपा समेतको सहयोगमा नेकपा एमाले उक्त क्षेत्रमा गठबन्धनलाई कडा टक्कर दिने रणनीतिमा। नेपालगञ्ज उपमहानगरपालिकाका अलावा बाँकेका एमाले जितेका जानकी, कोहलपुर, बैजनाथ र खजुरा 4 पालिकामा गठबन्धनको भागभण्डा मिलाउनु पर्ने। मध्यपुर थिमी क्षेत्रमा शुक्रबार हर्षोल्लासका साथ 32 खटसहितको मनाइयो सिन्दुर जात्रा। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले बिहानैदेखि हर्षोल्लासका साथ सिन्दुर खेलेर मनाए सिन्दुर जात्रा। थिमीमा मात्र मनाइने यो जात्रामा एकअर्कामा सिन्दुर दलेर स्थानीय बाजामा नाच्दै हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा। पमाहरू हातमा चिराग अर्थात् बत्ती लिएर पमा नाइकीको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई टिकुटोल स्थित देवता घर परिक्रमा गराइयो। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन। मिथिला क्षेत्रमा प्रकृति पूजाको रूपमा मनाइने जोडशीतल पर्व शुक्रबार हर्षोल्लासका साथ मनाइयो। पर्वको अवसरमा बिहानै घर बस्तीका मानिसजन ज्येष्ठ नागरिकले आफूभन्दा कान्छोलाई शिरमा जल सिंचन गरी आशीर्वाद दिने चलन। मिथिलाञ्चलमा आफ्नो घर आँगनमा रहेको पोखरी र इनारहरूको सफाईको साथै हिलो खेलेर जोडशीतल पर्व मनाइयो। सूर्यको तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान गर्ने विश्वासका साथ यो पर्व मनाइन्छ। विक्रम सम्वत परम्पराको प्रत्येक नयाँ वर्षमा 2 दिन मनाइने पर्व। पहिलो दिन सङ्क्रान्तिका दिन सतुवाइन र भोलिपल्ट जुड शीतल पर्व मनाइने। बढ्दो गर्मीबीच शीतल जोड्न गरिने कामना पर्वको मुख्य ध्येय रहेकोले यो पर्वलाई जुड शीतल पनि भनिन्छ। जुड शीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफुल, तरकारी र दूध, दहीको परिकार खाने चलन। यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत वैशाख 6 र 7 गते भिटामिन ए जुकाको औषधि र बाल भिट्टा खुवाइँदै। देशभरका 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाइन्छ। 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूका लागि कुपोषणबाट बचाउन अनिवार्य बहुसूक्ष्म पोषक तत्त्व बाल भिट्टा खुवाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। यस वर्ष 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बालभिट्टा खुवाइने मन्त्रालयद्वारा जानकारी। कल्यालीको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको हत्यामा संलग्न 4 जना पक्राउ। घटनामा संलग्न 10 मध्ये 4 जनालाई रूपन्देही जिल्लाको बेलहिया सिमानाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको महानगरीय अपराध महाशाखाद्वारा जानकारी। यसरी पक्राउ पर्नेहरूमा सोही गाउँपालिका वडा नम्बर 9 का 19 वर्षीय सुमेध साउद, बमबहादुर बोहरा, दिलीप दास र मनोज भण्डारी। केही समय भारतको विभिन्न ठाउँमा फरार रहेका उनीहरूलाई कामको खोजी गर्ने क्रममा बेलहिया सीमा नाकामा आएको खबर आएपछि स्थानीय प्रहरीको समन्वयमा पक्राउ परेकाहरूले दिएको प्रारम्भिक बयानका अनुसार मोबाइल सेट चोरीको आरोपमा दासलाई खुकुरीले घाँटी चिनाली गरिएको थियो हत्या। पछिल्लो 24 घण्टामा देशभर 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 55 संक्रमित संक्रमण मुक्त। यस दिन देशभर 7,894 जनालाई कोरोना विरुद्धको खोप लगाइयो। हाल देशभर 438 जना आइसोलेसनमा रहेको र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको मन्त्रालयद्वारा जानकारी।
राष्ट्र बैंकको सञ्चालक समितिको बैठक बस्न कोरम नपुग्ने। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हाल निलम्बनमा रहेका र अन्य 2 सञ्चालकको कार्यकाल पनि शनिबारबाट सकिँदै जाँदा राष्ट्र बैंक सञ्चालक समितिको बैठक बस्न कोरम नपुग्ने। यसैगरी सञ्चालक समितिमध्येकै अर्का सञ्चालक डाक्टर सुबोध कुमार कर्ण गैरकानुनी क्रियाकलापमा मुछिएको आशंकामा बैठकमा सामेल गराइएको छैन। हाल सञ्चालक समितिमा कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना, डेपुटी गभर्नर बमबहादुर मिश्र र अर्थ सचिव मधु कुमार मरासिनी मात्रै रहनुहुने। सरकारले नयाँ सञ्चालक समिति नियुक्ति नगर्दासम्म राष्ट्र बैंकको काम कारबाही प्रभावित हुने। निजी क्षेत्रको हवाई सेवा प्रदायक बुद्ध एयरले छिमेकी मुलुक भारतको नयाँ दिल्ली, देहरादून लगायतका सहरमा हवाई सम्पर्क सञ्चालन विस्तार गर्ने। बुद्ध एयरद्वारा देशकै प्रमुख पर्यटकीय क्षेत्र पोखराबाट नयाँ दिल्ली सिधा उडान गर्ने तयारी। पोखराबाट दिल्ली गन्तव्यमा दैनिक 2 वटा उडान सञ्चालन गरिनेछ। उक्त गन्तव्यको उडान 1 घण्टा 30 मिनट हुने। यसअघि भारतको बनारस र कोलकातामा अन्तर्राष्ट्रिय उडानका लागि प्रयोगमा ल्याएका ATR 72 जहाज मार्फत नै दिल्ली गन्तव्यमा उडान गर्ने। छिमेकी मुलुक भारतमा पछिल्लो दिनहरूमा पुनः कोरोना संक्रमण दर बढ्दै, यो सँगै कोरोना महामारीको 4औं लहर सुरु हुन लागेको अनुमान गर्न थाल्यो। भारतका कुल 734 जिल्लामध्ये हाल 29 जिल्लामा कोरोना पोजिटिभ हुनेको दर 5% भन्दा बढी रहेको छ भने 23 जिल्लामा 10% भन्दा बढी। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 5% भन्दा बढीको संक्रमण दरलाई चिन्ताजनक अवस्थाको रूपमा लिने। भारतमा पछिल्लो 2 दिनमा मात्र 1000 भन्दा बढी संक्रमित थपिएको स्थानीय सञ्चार माध्यमको भनाइ। कोरोना संक्रमण दर बढ्दै गएपछि भारतमा आगामी महिना सञ्चालन हुने भनिएको CBSE को परीक्षा समेत सर्न सक्छ। भारतमा हालसम्म 4 करोड 30 लाख मानिस कोरोना संक्रमित भएका छन् भने 5,06,000 मानिसले कोरोना संक्रमणको कारण ज्यान गुमाए। AFC एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको शुक्रबारबाट प्रशिक्षण सुरु। पहिलो दिनको प्रशिक्षणमा डाकिएका 25 खेलाडी मध्ये 23 खेलाडी अभ्यासमा उपस्थित हुँदा कप्तान किरण चेम्जोङ विदेशमा र देवेन्द्र तामाङ पारिवारिक कारणले उपस्थित भएन। सधैँ जसो अभ्यास थालनी गर्नु अघि पत्रकार सम्मेलनमा सहभागी हुने गरेका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी शुक्रबार पनि उही बेसमा उपस्थित। पहिलो दिनको अभ्यासपछि नेपाली टोली जुन लक्ष्यका साथ तयारी गरिरहेको छ सो लक्ष्यमा पुग्न निकै कठिन हुने मुख्य प्रशिक्षक अलमुताइरीको भनाइ। सपना ठुलो देखे पनि वास्तविकतामा भन्दा नेपाली फुटबलको स्तर धेरै तल रहेको भन्दै यही प्रयासले छुन हुन नसक्ने प्रशिक्षक अलमुताइरीको तर्क। नेपाली टोलीसँग प्रतिस्पर्धा गर्न लागेको टोलीमा धेरै व्यवसायिक खेलाडी भएको र उनीहरू युरोपबाट खेल्ने गरेको भन्दै नेपाली टोलीमा अनुभवी र व्यवसायिक खेलाडी नभएको जिकिर। 100% समाचार अहिले यति नै। नमस्कार।